हामी नेपाली दार्जिलिङ दाजुभाइ गोर्खे नै हो। किनभने मैले बोलेको तपाईहरुले बुझ्नुहुन्छ, तपाईले बोलेको मैले बुझ्छु, हामीले बुझ्छु, किनभने हामी सबै एउटा नेपाली हो। हामी नेपाली, हाम्रो प्यारो नेपाल हो, हैन र? सोनिया गांधी जी, गोरखा लोग चाय तोड़ने के लिए नहीं आए, वो लोग फौजी थे पहले से देश। आप इटाली में थे, आपको क्या पता? आपको इंडिया का हिस्ट्री पता? आप इटाली में चाहिए, इटाली में जाके बार डांस कीजिए। आप बार डांसर, पहले बार डांसर थे राजीव गांधी के साथ, लिविंग रिलेशन रख के 4 साल प्रूफ है। तिमीहरू गोर्खाली हैनौ, इन्डियन्स हो तिमीहरू। गोर्खाली त हामी हो, नेपालमा हामी बस्ने जति पनि छ हामी गोर्खाली हो। मलाई अलिकति लाग्यो क्या किन हामी गोर्खाली हैनौ? किन हाम्रो पनि तपाईहरुको जस्तै तपाईको इतिहासमा जोडिएको छ, हामी पनि तपाईहरुको एउटा मुटुको टुक्रा हो। लोग मुझसे पूछते हैं आप नेपाल को इतना सपोर्ट क्यों करते हैं और नेपालियों से प्यार, तो सुनिए आपके लिए, क्या आपने कभी देखा है नेपालियों को भीख मांगते हुए? क्या आपने कभी देखा है नेपाल के लोगों को भीख मांगते हुए डोर टू डोर? कभी वो भीख नहीं मांगते। उनके रगों में, उनके खून में खुददारी भरी हुई है। मेहनत का खाते हैं और रात में चैन की नींद सोते हैं, वो होते हैं रियल नेपाली। इसलिए मैं नेपालियों को रिस्पेक्ट करता हूँ। मैं नेपाली नहीं हूँ, मैं इंडियन हूँ। जैसे हमारे इंडिया में सरदार लोग कोई भी काम कर लेंगे मगर भीख नहीं मांगेंगे, गुरुद्वारा बैठ जाएंगे वहां पर गुरुद्वारा में जाके, मगर कभी भीख नहीं मांगेंगे। ऐसे नेपाली होते हैं वो खुददार। तो क्यों ना हम मोहब्बत करें, क्यों ना सपोर्ट करें नेपाल का। I always stand with the Nepal and I always love with the Nepali people. And नमस्ते हुजूर, नमस्ते दाई, के हालचाल खबर। बहुत सारे लोग बोलते हैं कि मैं नेपाल से हूँ। मैं नेपाल से नहीं हूँ, मैं इंडिया से हूँ, कैपिटल ऑफ इंडिया दिल्ली से हूँ। और बहुत सारे लोग कमेंट में पूछते हैं आप नेपाल को सपोर्ट क्यों करते हैं और आपको नेपाली क्यों पसंद है। इसका रीजन बता रहा हूँ, उसकी वजह बता रहा हूँ। क्योंकि लैंड ऑफ बुद्धा, द ग्रेट गौतम बुद्ध जी वहां पैदा हुए हैं। माउंट एवरेस्ट नेपाल में है और नेपाल से बहुत अच्छी हीरोइन मनीषा कोइराला जी बॉलीवुड में काम कर चुकी हैं। और बहुत अच्छे सिंगर नेपाल से ही हैं, वो हैं उदित नारायण जी, जो हमारे साथ काम बॉलीवुड में कर रहे हैं। और एक और बहुत अच्छे एक्टर हैं, वो भी नेपाल से हैं, सुनील थापा जी। तो ये सारे एक्टर्स और वहाँ की सबसे अच्छी जो फोर्स से बोलते हैं गोरखा रेजिमेंट इंडिया में काम कर रही है। नेपाली इतने हार्ड वर्किंग होते हैं, इतने सक्सेसफुल हैं और उनकी लिटरेसी परसेंट, इतने पढ़े लिखे लोग होते हैं, 63.49 लिटरेसी परसेंट है। इस वजह से मैं नेपाल को बहुत ज्यादा पसंद करता हूँ। बहुत अच्छे लोग होते हैं, बहुत हार्ड वर्किंग, बहुत प्यारे होते हैं। जय नेपाल, जय हिंद। नेपाल को जब से मैं सपोर्ट करने लगा हूँ तो लोग सवाल करने लगे हैं तुम क्या जानते हो नेपालियों के बारे में, जबकि खुद नेपाल से ताल्लुक़ नहीं रखते हैं। तो सुनो, नेपाल वो देश है जो अब तक किसी के ग़ुलामी में नहीं आया। ये मैं नहीं कहता हूँ, हिस्ट्री कहती है, जाके पढ़ लो। और दुनिया के नंबर 1 माउंटेन में से एक माउंटेन जो सबसे बड़ा है वर्ल्ड में, वो नेपाल के अंदर है। और 8-10 ऊंची पर्वत में से एक 8वें नंबर पे आता है माउंटेन, जो 8048 स्क्वायर मीटर बड़ा है, वो भी नेपाल के अंदर है। नेपाल देश बहुत खूबसूरत है और लाजवाब है। और मैं सिर्फ और सिर्फ ये कहना चाहता हूँ, लव यू नेपाल। और जो लोग बोलते हैं कि जो लोग बोलते हैं कि नेपाल छोटा है, छोटे शहरों, अरे मैं उन सब से बोलना चाहती हूँ, इस छोटा देश में इतना बड़ा जिगर वाले और हिम्मत वाले लोग रहते हैं ना, पैदा हुए हैं ना, वो किसी में नहीं है। अगर इतना ही बोलते हो ना, तो जितना भी नेपाली जो उधर सैनिक जो बैठे हैं ना, गोरखाली, सबके सब निकालो, फिर देखो क्या होता है। फर्स्ट ऑफ ऑल यही करो बस, बाकी को छोड़ो। जितना भी इंडियन आर्मी में 80% जो आर्मी है ना, वो नेपाल से है। जो बॉर्डर में जो खड़े उतरे हैं ना, वो नेपाली है, खड़े हैं अभी तक सेफ्टी के लिए। तो प्लीज बोलो, जिगर किसका है, छोटे या बड़े? इंडिया की मीडिया खुल के बोल रही है कि राम का जन्म नेपाल के अंदर हुआ था। जब राम का जन्म नेपाल में हुआ तो उत्तर प्रदेश में लड़ाई किस चीज की थी? क्योंकि इन्होंने फड्डा किया हुआ था और एक झूठा षड्यंत्र रच के वहां पे मंदिर बनाने की कोशिश कर रहे हैं लोग, ठीक है ना? तो दुनिया आप पे थूकेगी। अब सवाल मेरा ये है नेपाल वालों से कि यार प्लीज, जहां पे राम जी का जन्म हुआ था वहां पे यार आप भी एक मंदिर बनाओ यार। तो होगा क्या फ्यूचर के अंदर?
ज्यादा लोग नेपाल जाएंगे राम को देखने के लिए, राम का मंदिर देखने के लिए, ना कि उत्तर प्रदेश में जाएंगे, क्योंकि उत्तर प्रदेश वाले मंदिर पे ठप्पा लग गया है। किसका? कि फर्जी बाड़े का। तो लव यू नेपाल और थैंक यू पाकिस्तान वालों। हामी नेपाली दार्जिलिङ दाजुभाइ गोर्खे नै हो, किनभने मैले बोलेको तपाईँहरूले बुझ्नुहुन्छ, तपाईँले बोलेको मैले बुझ्छु, हामीले बुझ्छु, किनभने हामी सबै एउटा नेपाली हो। हामी नेपाली, हाम्रो प्यारो नेपाल होइन र। सोनिया गांधी जी, गोरखा लोग चाय तोड़ने के लिए नहीं आए, वो लोग फौजी थे पहले से देश। आप इटाली में थे, आपको क्या पता? आपको इंडिया का हिस्ट्री पता? आप इटाली में चाहिए, इटाली में जाके बार डांस कीजिए। आप बार डांसर, पहले बार डांसर थे। राजीव गांधी के साथ लिविंग रिलेशन रख के 4 साल हम लोग के पास प्रूफ है। तिमीहरू गोर्खाली होइनौ, इन्डियन्स हौ तिमीहरू। गोर्खाली त हामी हो, नेपालमा हामी बस्ने जति पनि छ हामी गोर्खाली हो। मलाई अलिकति लाग्यो क्या किन हामी गोर्खाली होइनौ, किन हाम्रो पनि तपाईँहरूको जस्तै तपाईँको इतिहासमा जोडिएको छ। हामी पनि तपाईँहरूको एउटा मुटुको टुक्रा हौ। धन्यवाद, जय नेपाल। अब खतरा मात्रै यी संसदहरूले हामीलाई किन यसरी बेच्न खोजेका छन्? जनताका लागि बनेका हुन् कि यही संसद हाम्रो पसिना र हाम्रो देशको सरकारको तलब खाएर अमेरिका र भारतका लागि बनाएका संसद हुने, अमेरिका र भारतका लागि बनाएका मन्त्रीहरू हुने? के गर्न खोजेको? हाम्रो चेतावनी नपुगेको, हाम्रो च्यालेन्ज नपुगेको, हाम्रो कारबाही नपुगेको के यिनीहरूलाई? कारबाही गर्न थालौँ त 7 दिनभित्रमा 2-4 जना संसद मार्ने काण्ड चलाउँ त हामी जनताले आफै चुप लाग्छन्, डराउँछन्। अहिले विप्लव कहाँ गएको छ? अरू आतंकवादी समूह कहाँ गए? एमएनओ भन्ने यो देशका भूमिपुत्र भन्ने कहाँ मरेका छन् ती? एमएनओ र भूमिपुत्र पहिचानवादी भन्नेले एमसीसी आउनुपर्छ भनेर बोलेका छन्। अहिले बुझिया छ? मैले बारम्बार भनेको छ, क्रिस्चियन, एमएनओ र पहिचानवादी भनेका एमसीसी र नागरिकता विधेयकका प्रमुख गिरोह किन बोल्दैनन् आज? भूमिपुत्र हुन् भने सडकमा माइतीघर मण्डलमा गएर लाठी खानुपर्ने बेलामा हामी छेत्री बाहुनका प्राय छोराछोरी सिधा भनिदिएको छु मैले। पहिचानवादी भन्छन् नि हामी भूमिपुत्र भनेर। तपाईँहरू यहाँ अर्को जात कोही जनजाति मिसिनु भएको छ भने नरिसाउनुहोस्, तपाईँहरू मसँग रिसाउने होइन। ती एमएनओ र पहिचानवादी भन्नेलाई तपाईँहरूले तलाउनुपर्छ, होइन भने यिनले जातीय अखडा त पुरा गरेका छन् नि है। मङ्गलका सन्तान एक हौँ भनेका छन्। राष्ट्रमा आइलागेका यस्ता भयङ्कर ठुल्ठुला उसमा चाहिँ सडकमा लड्न आएका छन् तिनीहरू। एमसीसीको 2.7 को खमा के भनिएको छ भन्नुहुन्छ भने संयुक्त राज्य अमेरिकाको रोजगारीमा क्षति पुर्याउन सक्ने र संयुक्त राज्य अमेरिकाको उत्पादनमा विस्थापन गर्न सक्ने कुनै पनि क्रियाकलापको लागि सम्झौता हुने छैन भनेको त ऊ त उत्पादन गर्न आउने रहेछ नि त यहाँ त। अनि उसको रोजगारीमा खलल नपुर्याउने र उत्पादनमा खलल नपुर्याउने भनेको यो सम्झौता उसले सहयोग गरेको सम्झौतामा किन लेख्यो त्यो? एउटा सडक सञ्जाल र विद्युतीय लाइन प्रसारण गर्ने मान्छेले गर्भपतनको सम्झौता किन गरियो यहाँ? अनि अहिलेसम्म त्यत्रा देशमा लागू भएर फिर्ता गइसकेका होइन, फिर्ता गएका ती देशहरू छन् नि, मलेसिया, अल्बानिया, श्रीलङ्का जस्ता देशले फिर्ता गरिसक्यो। हाम्रो देशले फिर्ता गर्दैन। किन भन्दा त्यो देशका सरकारले नबुझेर गरेका थिए। हाम्रो देशको सरकारले जानी जानी संसदबाट संविधान बनाइदिँदैछ। यो चाहिँ संविधान हुँदैछ है संसदले पास गरेपछि। संविधान भनेको तपाईँ हामीले चाहेको खण्डमा परिवर्तन गर्न सकिन्छ? सकिँदैन। हो त्यस्तै भोलि आएर यहाँ हुलदुङ्गा मचाएको बेलामा परिवर्तन नै गर्न नसकिने बनाउन संसदले पास गरेको। विश्वका कुनै पनि देशमा संसदले पास गरेको छैन। नेपालमा मात्रै संसद यी किनबेचका बोका छन्, बोका बाख्रा छन् नि संसदहरू, यिनीहरूले नेपालमा मात्रै संसदबाट पास गर्दैछन् है। हो अब 2.8 दफा 2.8 मा हेर्नुहोस्, कर कुनै पनि नलाग्ने। कर नलाग्नेमा के लेखिएको छ भन्नुहुन्छ भने निकासी कर पनि नलाग्ने, पैठारी कर पनि नलाग्ने। निकासी कर भनेको के हो? के निकासी गर्नु पर्यो एमसीसीले यहाँबाट? कस्ता कुरा लुकाइएको छ? निकासी कर नलाग्ने, नाफाको कर नलाग्ने, लाभ कर नलाग्ने भनेको छ। नाफा कमाउने र लाभ नलिनेले त्यो करको नाम लेख्छ यहाँ। सामान निकासी गर्दैछ योबाट, यति बुझ्नुहोस्। निकासी कर पनि नलाग्ने होइन, अनि भावी कर पनि भनेको छ यहाँ। प्रचलित र भावी कर पनि कुनै पनि नलाग्ने। यी करबाट सरकारले मुक्त राखिदिनु पर्ने। मूल्य अभिवृद्धि कर पनि नलाग्ने, बिक्री कर पनि नलाग्ने भनेको छ। अब के बिक्री गर्नलाई कर? हेर्नुहोस् त यहाँ, निकासी कर पनि नलाग्ने, बिक्री कर पनि नलाग्न सरकारले पहिल्यै प्रत्याभूति गरिएको छ भनेको छ के यहाँ? के बिक्री गर्नु पर्यो, के निकासी गर्नु पर्यो? पुरा खतरा छ नि लुकाइ लुकाइ गरेको। अनि सम्पत्ति खरिद बिक्री कर पनि नलाग्ने। के हो सम्पत्ति खरिद बिक्री कर? यसमा लेख्नु पर्ने। अब हेर्नुहोस् दफा 3.8 मा लेखा परीक्षण
लेखा परीक्षण दफा 3.8 मा मैले देखाइदिरहेको छु तपाईहरुलाई। एमसीसीले नियुक्त गरेको वा महानिरीक्षकले स्वीकृत गरेको स्थानीय लेखा परीक्षकहरूको सूचीमा सूचीकृत स्वतन्त्र लेखा परीक्षकबाट र महानिरीक्षकले जारी तथा समय समयमा संशोधन गरेको एमसीसी का मिलेनियम च्यालेन्ज कर्पोरेसनका उत्तरदायी निकायहरूले वित्तीय लेखा परीक्षण सम्झौता गर्ने निर्देशिका बमोजिम छनौट गरिएको संयुक्त राज्य अवस्थित मान्यता प्राप्त सार्वजनिक लेखाङ्कन गर्ने फर्मबाट भएको सुनिश्चित गर्नेछ। सुन्नुभयो? लेखा परीक्षण संयुक्त राज्य अवस्थित मान्यता प्राप्त सार्वजनिक लेखाङ्कन फर्मबाट भएको सुनिश्चित गर्नेछ भनिएको छ है। अब यसैको अनि लेखा परीक्षणको प्रतिवेदन एमसीसी लाई उपलब्ध गराउनु पर्नेछ भनिएको छ यहाँ फेरि, हैन? अनि अर्को छ यसैको घमा छ दफा 3.8 को घमा के लेखिएको छ भन्नुहुन्छ भने एमसीसी द्वारा लेखा परीक्षण एमसीसी लाई सरकार द्वारा एमसीसी वित्तीय व्यवस्थाको उपयोगको लेखा परीक्षणको व्यवस्था गर्ने अधिकार एमसीसी लाई हुनेछ भनिएको छ यहाँ है। अब खतरा हेर्नुस् 4.2 मा प्रतिनिधि को हुने? यहाँ अमेरिका आउँदैन, विदेश आउँदैन भनेर एमसीए भनिएको छ। एमसीए चाहिँ नेपालका मात्रै प्रतिनिधि, विदेशबाट को प्रतिनिधि हुन्छन् म तपाईलाई पढेर सुनाइदिन्छु। दफा 4.2 मा प्रतिनिधि भनिएको छ। प्रतिनिधिमा सबै प्रायोजनका लागि एमसीसी को प्रतिनिधित्व एमसीसी को उपाध्यक्ष कम्प्याट अपरेसनको रूपमा कार्यरत र सो पदमा बहाल रहेको व्यक्ति प्रत्येकलाई प्रमुख प्रतिनिधि भनिनेछ भनेको एमसीसी का कम्प्याक्ट अपरेसनमा भएका व्यक्तिहरूलाई है प्रमुख प्रतिनिधि भनिएको छ भने अतिरिक्त प्रतिनिधिको रूपमा चाहिँ युरोप हेर्नुस्। युरोप भन्नाले को चिन्नुहुन्छ तपाई भन्दा युरोपमा भएका सबै देशहरूका एसिया, युरोप, एसिया, पेसिफिक र ल्याटिन अमेरिका भनेको छ है। भनेको चाहिँ युरोपमा भएका सबै देशका प्रतिनिधि हुने भए, एसिया भनेपछि एसियाका पनि उल्ले छानेका देशका प्रतिनिधि सबै हुने भए, पेसिफिक भनेको प्रशान्त महासागरीय क्षेत्रका उल्ले छानेका प्रतिनिधि सबै देशका हुने भए र दक्षिण अमेरिकाका पनि सबै देशका प्रतिनिधिहरू अतिरिक्त प्रतिनिधिको रूपमा नियुक्त गरिसकिएको छ। एक पक्षले अर्को पक्षलाई लिखित सूचना दिएर आफ्नो प्रमुख प्रतिनिधिलाई सोही पद र सो भन्दा उच्च पदस्थ नयाँ प्रतिनिधिमा परिवर्तन गर्न सक्नेछ भनेको हिजो चाहिँ सामान्य तरिकाका प्रतिनिधिहरू नियुक्ति गर्यो र लिखित जानकारी दिएर उल्ले इच्छा बमोजिम उच्च पदस्थ व्यक्तिहरूलाई प्रतिनिधि तोक्न सक्नेछ है भविष्यमा यी देशहरूबाट भनेर चाहिँ एसिया, युरोप, पेसिफिक र ल्याटिन अमेरिकाका उसले एमसीसीले चाहेका उच्च पदस्थ प्रतिनिधिहरूलाई तोकिनेछ भनिएको छ यहाँ प्रष्ट रूपले दफा 4.2 मा प्रतिनिधि भन्ने छ। अब नेपालको कानून र यो सम्झौताको कानून बाजियो भने यही सम्झौताको कानून चाहिँ लागू हुनेछ, नेपालको कानून मान्य हुने छैन भनेको नेपालको संविधान भन्दा यो ठुलो छ है भनेको छ है। अनि अब फेरि दफा 6.8 मा एमसीसी को हैसियत। अब यहाँ हेर्नु सबभन्दा खतरा कुरा, एमसीसी ले कति कुरामा हैसियत राख्नेछ? एमसीसी को हैसियत भनेर दफा 6.8 मा छ कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो एमसीसी, हैन? यसमा एक क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि र दाबी प्रति एमसीसी र संयुक्त अमेरिका दायित्व वहन गर्ने छैन। सरकारले एमसीसी र संयुक्त राज्य सरकार र एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान र निवर्तमान अधिकारी र कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप र अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक, मृत्यु सम्बन्धी कुनै पनि वा सम्पूर्ण दाबीहरू परित्याग गरेको एमसीसीले परित्याग गरेको छ। सरकारले उल्लेखित कुनै पनि निकायका विरुद्धमा यस्तो हानि, नोक्सानी, चोटपटक र मृत्युका सम्बन्धमा कुनै प्रकारको दाबी र कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा एमसीसीसँग सहमति जनाएको छ। प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप अकर्मण्यताबाट उत्पन्न हेर्नुस् प्रस्तुत सम्झौताको अकर्मण्यता र सम्झौताका क्रियाकलाप र अकर्मण्यताबाट भनेको हामी यसका क्रियाकलाप र अकर्मण्यता नै गर्न आएका हौं। यी क्रियाकलापमा ती अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि र दाबीका सम्बन्धमा एमसीसी र संयुक्त राज्य अमेरिकाको सरकार
एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान र भूतपूर्व अधिकारी कर्मचारीहरू नेपालको कुनै पनि अदालतमा न्यायाधिकरणको क्षेत्राधिकारबाट मुक्त रहनेछ भनी नेपाल सरकारसँग सहमत गरेका छौं भनेको यहाँबाट यो एमसीसी का प्रतिनिधि आएर यहाँ जति मन परे मचाए पनि नेपालको अदालतमा मुद्दा दायर गर्न पाइने छैन भनेर सरकारले पहिल्यै सहमति जनाइसकेको छ। अमेरिकी प्रतिनिधिलाई नेपालको अदालतमा है अदालत भनेर तोकेकै छ, अदालत वा न्यायाधिकरणको क्षेत्राधिकारबाट मुक्त राख्ने छौं भनी सरकारले सहमत जनाएको छ भनिएको छ। यहाँ हेर्नुस्, जे गरे पनि कानुन नलाग्ने। अब धारा 7 सम्झौता लागू हुने। प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। फेरि यहाँ हेर्नुस्, धारा 7 को सम्झौता लागू हुनेमा चाहिँ 7.1 मा सम्झौता र नेपाल सरकारको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। दोहोर्याई भनेको छ के, यस्तो खतरा छ। अब लागू हुनका लागि पूर्व शर्तहरू पक्षहरूद्वारा कार्यक्रम कार्यान्वयन सम्झौतामा हस्ताक्षर गरिएको हुनुपर्नेछ हैन। कार्यक्रम कार्यान्वयन सम्झौतामा हस्ताक्षर हुनुपर्ने छ भनिएको चाहिँ यसमा चाहिँ अब धेरै पढेर सुनायो भने पूर्व शर्तहरू भन्ने छन्। पूर्व शर्तहरू भन्नाले चाहिँ त्यही शिक्षा स्वास्थ्य खानेपानीमा हामीले जनतालाई पूर्ण रूपमा पूरा गरिसकेका छौं। कुनै पनि जनता चाहिँ स्वास्थ्य शिक्षा र खानेपानीबाट वञ्चित छैन भनेर हस्ताक्षर गरेको छ।